नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरुको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई पूर्ण विश्वास छ तपाईहरु हाम्रो च्यानलमा आएर आफूले नजानेका कुराहरू त्यस्तै अहिले पढिरहेका पाठ्यपुस्तकका सामग्रीहरू खोजी तपाईले पढ्न सक्नुहुनेछ त ल पढ्नु पर्यो अनि त्यसको साथसाथै तपाईले के गर्नु पर्यो त हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक र शेयर गर्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका छिमेकीहरूलाई हुन सक्छ त्यस्तै आफ्नो आफन्तजनहरू हुन सक्नुहुन्छ उहाँहरूलाई हाम्रो च्यानलबाट पढ्नको लागि अथवा च्यानलबाट पढ्ने सल्लाह सुझाव दिनु होला त ठीक छ। त्यसैगरी फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरुको खबर ल भन्नुहोस्। सबैजना आरामै हो नि? खै त खाना नखाइकिन पढ्न लाउनु भयो क्या हो? अलि बोल्नुहोस् न, अथवा कमेन्ट पनि एक्टिभ चाहियो यस सर हामी त पढिरहेका छौं, राम्रो छ, हामी असल भएर बसिरहेका छौं भनेर तपाईले भन्नु पर्यो त ठीक छ। केही भएन, यदि तपाईहरुको स्वास्थ्यहरु केही बिग्रिएको छ भने स्वास्थ्य चौकीतिर जानु होला जानुपर्छ, आफ्नो सुरक्षा गर्नु होला पढ्दै गर्नु होला त र नजानेका प्रश्नहरु सोध्दै गर्नु होला ल। यसैगरी हामी यस कक्षा 4 मा रहेको यो सृजनात्मक कला भन्ने मैले यहाँ लेखेको छु दोस्रो खण्ड पढिरहेका छौं र त्यसको एकाइ 2 मा रहेको संगीत भनेर दिएको थियो यो संगीत भन्ने विषय हामी पढ्दै छौं त ल। आज पाठ 4 सुरु गर्दै छौं ल। हेर्नुस् त पाठ 4 मा के रहेछ, स्थानीय गीत गाउँ भनेको छ ल। तपाईहरुले गीत गाउन आउँछ? पक्कै पनि आउँछ होला। अनि तपाईले बिहान उठेर यो स्वर रागहरू तपाईले पढ्नु भयो कि नै भन्नुहोस्। स्वर अभ्यासहरू गर्नुभयो कि नै? सा रे ग म प ध नि सा भनेर अभ्यास गर्नुभयो कि नै? अभ्यास गर्नुहोस् अभ्यास गरेपछि मात्र के हुन्छ त गीत गाउन सफल भइन्छ, राम्रो स्वर आउँछ त भाइ बहिनीहरू ल। ठीक छ, केही भएन अभ्यास गर्दै गर्नु होला। त्यस्तै अब यहाँ छ स्थानीय गीत गाउँ भनेको छ, त्यस्तै अब तपाईको गाउँठाउँमा के कस्तो गीत गाइन्छ त्यो तपाईले गाउनु पर्ने हुन्छ। आजको यस कक्षामा आजको यस भिडियोमा तपाईको काम भनेको के हो, एउटा स्थानीय गीत गाउने र त्यसै अनुसार यहाँ किताबमा दिएको गीतहरूलाई हामीले गाउने हो त ल। अब मेरो स्थानीयतिरको गीत गाउँछ त। अब हाम्रोतिर त मेरो घर पश्चिम हो, तपाईहरुलाई थाहा नै छ अब एउटा गीत गाउँछु, सामान्य छ नहाँस्नु होला चरी लैजा समाचार, चरी लैजा समाचार। मलाई पुरै आउँदैन, यति आयो, मैले यति गाएँ भाइ बहिनीहरू। त्यस्तै तपाईहरुले पनि के गर्नु पर्यो त आफ्नो स्थानीय गीतहरू गाएर अडियोहरू बनाएर हामीलाई पठाउनु होला त। अहिले म पढाउँदै जान्छु, जतिखेर मलाई गीत आउँछ मेरो दिमागमा म तपाईलाई गाएर सुनाउँछु ल। ठीक छ, सुन्नको लागि के गर्नु पर्यो त कानलाई ठाडो बनाएर बस्नु होला त ल। पाठ 4 मा के लेखेको रहेछ हेरौँ। ठाउँ, परिवेश र रहनसहन अनुसारका हरेक ठाउँमा आफ्नै खालका गीतहरू गाउने गरिन्छ भनेको छ हो नि हामीहरूले यहाँ हाम्रो देश नेपालमा बहुभाषिक हो धेरै भाषा भएको राष्ट्र भनेर हामीले पढिसकेका छौँ। हाम्रो देश नेपाल भनेर थाहा पाइसकेका छौँ धेरै भाषा भएपछि के भयो त धेरै खालका गीतहरू पनि धेरै प्रकारका हुने भयो भन्ने कुरा हामीले थाहा पाउनु पर्छ त। त्यस्तै स्थानीय क्षेत्रमा गाइने गीतहरूलाई नै स्थानीय गीत गाइन्छ भनेको छ त। जस्तै तपाईको गाउँठाउँमा मात्र गाइने गीतलाई नै के भनिन्छ, स्थानीय गीत भनिन्छ जस्तो यहाँ पनि गाउने काठमाडौँमा पनि गाउने, बुटोलमा पनि गाउने, उता झापामा पनि गाउने, उता कैलालीमा पनि गाउने, सबै गाउने गीतहरू एकै प्रकारका छन् त छैनन्, फरक प्रकारका छन् र
अब ठाउँ अनुसार मान्छेहरू पनि फरक फरक छन् र त्यहाँको स्थानीयको जात जातिहरू पनि फरक फरक छन् र उनीहरूको छुट्टै छुट्टै गीत हुन्छ है त। हो त्यस्ता गीतहरूलाई हामीले के भन्छौँ त भाइ बहिनीहरू, स्थानीय गीत भनिन्छ अथवा भन्छौँ हामीले। जस्तै मैथली हेर्नुहोस्, त्यस्तै भोजपुरी, चाँचर होइन, झिझिया, झाँगड होइन। यो झाँगड भनेको सायद पश्चिमतिर हुन्छ, यो झिझिया पनि त्यतै। यो मैथली यता प्रदेश नम्बर 2 नम्बरतिर होइन, राम जानकी मन्दिर भएको ठाउँ त थाहा नि हो, त्यो क्षेत्रतिर गाइन्छ है त। आदि स्थानीय तराईका गीतहरू हुन् भनेको छ। झाँझड पनि पहाडमा झ्याउरे गाइने रहेछ होइन, रोइला गाउने रहेछ, टप्पा गाइने रहेछ, सेलो गाइने रहेछ, आदि गीतहरू गाइने रहेछ। त्यसै गरी उपत्यकामा के गाउने रहेछ, फागु, बसन्त, सिलु आदि नेवारी गीतहरू गाइन्छन् भनेको छ। हेर्नुहोस् अब के छ, यहाँ हामीले हेर्न सक्छौँ होइन, के हुने रहेछ त भाइ बहिनीहरू, तराईतिर कस्ता कस्ता गीत गाउने रहेछन् त। मैथली, भोजपुरी, चाँचर होइन, झिझिया, झाँगड जस्ता गीतहरू तराईमा गाउने रहेछन् होइन। अन्य अरू पनि छन् है, त्यस्तै पहाडमा के झ्याउरे, रोइला, टप्पा, सेलो आदि गीतहरू गाइने रहेछ। त्यसै गरी उपत्यकामा के फागु, बसन्त, सिलु आदि नेवारी गीतहरू गाइन्छन् भनेर यहाँ लेखेको छ। यी गीतहरू स्थानीय गीत हुन्। हेर्नुहोस्, यस्ता यी गीतहरू के हुन् त, स्थानीय गीत हुन् है। आजभोलि यस्ता गीतहरू रेडियो तथा टेलिभिजनबाट सजिलैसँग हामीले सुन्न सक्छौँ भनेर यहाँ सुन्न सकिन्छ अथवा सक्छौँ भनेर लेखेको रहेछ है त। हेर्नुहोस्, यस्ता स्थानीय गीतहरू आजकल हामीले के गर्न सक्छौँ त, मजासँग केमा रेडियोमा पनि सुन्न सक्छौँ होइन, त्यस्तै टेलिभिजनमा पनि हेर्न सक्छौँ, सुन्न सक्छौँ। त्यसै गरी अहिले त तपाईँहरूको हातमा मोबाइल छ, मोबाइलमा पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ है त। ल यहाँ यस्तै एउटा स्थानीय गीत दिएको छ, यहाँ तलतिर दिएको छ भाइ बहिनीहरू, जसमा तामाङ सेलो भन्छ है, दिएको छ, जसलाई हामीले के भनिरहेछौँ, तामाङ सेलो भन्छौँ है त। हेर्नुहोस्, तामाङ वासीहरूले भनौँ अथवा जातिहरूले गाउने गीत यहाँ तल दिएको छ। यो गीत तपाईँले सुन्नुभएको छ है त, पक्कै सुन्नुभएको छ। हामी लगभग नर्सरी भनौँ कि पढ्न थालेको बेलामा म आजभन्दा लगभग 22 वर्ष अगाडितिर, 22 वर्ष अगाडितिर यो गीत आएको थियो, च्याङ्बा हो च्याङ्बा भन्ने होइन, तामाङ सेलो रहेछ यहाँ होइन। यो गीत पहाडी क्षेत्रमा निकै प्रचलित छ। हेर्नुहोस्, यो गीत कहाँ छ त, पहाडी क्षेत्रहरूमा है त, पहाडी जिल्लाहरूमा, पहाडी क्षेत्रहरूमा यो गीत धेरै प्रचलित रहेको छ होइन। त्यस्तै तिमी पनि तिम्रो स्थानीय क्षेत्रमा गाइने गीतहरू गाउने कोसिस गर। यहाँ केही प्रचलित स्थानीय गीतहरूको नाम नमुना दिएको छ भनेको छ है त, गीतहरूको नमुना दिएको रहेछ, अहिले हामी पढेर सुन्छौँ। त्यस्तै अब मधेसी गीत त हामीलाई थाहा छैन होला होइन, के थाहा छ भन्नुहोस्, पक्कै पनि धेरै कुराहरू तपाईँलाई थाहा छ। केही त्यस्तो गीतहरू जान्नुभएको छ भने भन्नुहोस् है, पक्कै पनि तपाईँहरूले जान्नुभएको छ होला है त। मधेसीमा त्यो एउटा ललिपप लागेलु भन्ने गीत छ नि होइन, तपाईँले सुन्नुभएको होला। लगाबे तु लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट लालिपोप लागेलु कमरिया भन्ने एउटा गीत छ होइन, त्यो तपाईँले सुन्नुभएको छ होला अथवा तपाईँहरूको मुखमा पनि छ होला है त। अब जस्तै अब यहाँ दिएको छ भाइ बहिनीहरू, अरू यहाँतिर तामाङ सेलो भनेर दिएको रहेछ, म पढेर सुनाउँछु, तपाईँहरूले पनि पढ्नु होला है त। ल के लेखेको छ ल भन्नुहोस्, के हो यो, के लेखेको यो शब्द, ल पढ्नुहोस्। हो, यसलाई भन्छ च्याङ्बा। के भन्छ, च्याङ्बा। च्याङ्बा हो च्याङ्बा, सुन सुन हो च्याङ्बा, डम्फुले आज क्या भन्छ, धुम ताक धुम ताक धुम धुम। हेर्नुहोस्, यसरी गाउनुपर्छ। अनि अब मैच्याङ हो मैच्याङ, सुन सुन हो मैच्याङ, डम्फुले आज क्या भन्छ, जाम कता जम जाम कता
कता जाम जाम जाम। हो यसरी हामीले गीत गाउनु पर्ने हुन्छ है त भाइ बहिनीहरू। तपाईहरुले पनि स्वर हालेर यो गीत गाउनु होला है। धेरै रमाइलो छ। कतिपय भाइ बहिनीलाई यो मुखैमा छ होला हैन, सुनिरहनु हुन्छ होला यो गीत हैन। धेरै रमाइलो छ, नाच्न पनि मन लाग्छ गीत सुन्दाखेरि हैन। अब बिस्तारै बिस्तारै पछाडिको भिडियोहरुमा हैन हामी नाच्न पनि सिकाउने छौं, तपाईहरु नाच्नु पनि हुनेछ है त ल। त्यस्तै अब अर्को रहेछ नेवारी गीत रहेछ। अब हेर्नुस् नेवारी गीत के रहेछ, अब 2 लाइन रहेछ, मलाई धेरै आउँदैन भाइ बहिनीहरू। म अब यो 2 लाइन पनि गाएर तपाईहरुलाई सुनाउँछु है त। होलिया मेला मयजु मस्यौला अबिर बच्चा तयाम न्यायाला भनेर यसरी लेखेको छ। न्याल्या भनेर लेखेको छ। मैले अब यति गाएँ। अब यसको भाषा अब यसलाई ठ्याक्कै नेपालीमा के भन्छ यो त मलाई थाहा छैन हैन। तपाईहरुले आफ्नो साथीहरुलाई सोध्न सक्नुहुन्छ है। साथीहरुलाई सोध्नु होला, उहाँहरुले बताइदिनुहुन्छ ए यस्तो रहेछ भन्ने कुरा तपाईले बुझ्नुहुनेछ। त्यस्तै एउटा झाँझडी गीत रहेछ, यो पनि म गाएर तपाईलाई सुनाउँछु। तपाईले के गर्नुपर्छ त आफै गाउने प्रयास गर्नुपर्ने हुन्छ है। घरमा बस्ने यहाँ भएका कुराहरुलाई गाउने है त, पढ्ने काम तपाईको हो। त्यस्तै सक्नुहुन्छ भने आफ्नो स्थानीय गीतलाई गाएर हामीलाई भिडियोहरु पठाउन सक्नुहुन्छ है ल। झाँझडी गीतमा के भनेछ, बसन्ताने गिर्खालु काले कसरी हुन्छ, बसन्ताने गिर्खालु काले बादल कन्वाने गिर्खालु काले बादल उत्तराने गिर्खालु काले बादल दक्षिणाने गिर्खालु वर्षेनी पानी हे रामे रामे रमैया साहे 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 साहे। हो यसरी यो झाँझडी गीत गाइन्छ भाइ बहिनीहरू। अब यो यसले पनि ठ्याक्कै भनेको के हो थाहा छैन हैन। अब कालो बादल भनेको छ, अब कालो बादल ढाकेको होला हैन, त्यसपछि पानी पर्यो भन्ने कुरा मलाई लाग्छ है त्यस्तो होला हैन। तर उनीहरुको भाषामा के भनेको यो थाहा नै भएन है त। ठीक छ, तपाईहरुले पनि के गर्न सक्नुहुन्छ त आफ्नो तराईवासी साथीहरु हुनुहुन्छ भने उनीहरुलाई सोध्न सक्नुहुन्छ। ल यो के भनेको हो, ल तिमीहरुको भाषामा रहेछ गीत, ल तिमीहरुले नेपालीमा भन्नु पर्यो भन्नु होला। उहाँहरुले तपाईलाई नेपालीमा सिकाइदिनुहुन्छ है त ल। यसरी हामीले यो पाठ 4 स्थानीय गीत गाउँ भनेको थियो। मैले जानेको गीतहरु एउटा दुईटा भने र यहाँ भएका कुराहरुलाई मैले तपाईहरु सामु पढेर सुनाएँ है त ल। तपाईहरुको काम भनेको के हो, राम्रोसँग पढ्ने है, घरमा बस्दै राम्रोसँग पढ्ने। के जान्नु भएको छैन भने तपाईले हामीलाई सोध्न सक्नुहुनेछ, प्रश्न गर्ने बानी बसाल्नु होला है त। नजानेको कुरालाई सोध्नु तपाईले सोध्न सक्नुहुनेछ, तपाईको अधिकार पनि हो है त ल। र पढ्नु होला है, फेरि अधिकार मात्र हो भनेर सोध्ने हैन, अनि आफ्नो दायित्व ननिभाउने भए फेरि मैले आएर कानका बुटी फेरि चरक्क पार्छु है ल। भाइ बहिनीहरू केही त्यस्ता प्रश्नहरू छन् अगाडिका पाठहरूमा भने तपाईले हामीलाई यो नम्बरमा हेर्नुस् 9849595895 हो, यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ है त, यो नम्बरमा। र त्यसैगरी यही नम्बरमा तपाईले व्हाट्सएप हैन, त्यस्तै भाइबरमा, त्यसैगरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, मेसेज गरेर पनि तपाईहरुले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त ल। सोध्नु होला नजानेका कुराहरुलाई है, सोध्नु होला, सोध्ने बानी बसाल्नुहोस् है। सोध्नु बानी एकदम धेरै राम्रो कुरा हो है त ल। राम्रोसँग पढ्नु होला भन्दै म तपाईहरु सामबाट बिदा लिन चाहन्छु। र सक्नुहुन्छ भने तपाईहरुले एउटा गीत गाएर हामीलाई पठाउनु होला। हस्त नमस्कार, बाइ बाइ।